हेलो गाइज, वेलकम छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। म चाहिँ आज छु यहाँ बाह्रकुने दहमा छु, दाङको बाह्रकुने दहमा। यतिखेर मेरो प्रवेश भइसकेको छ। अब दाङको बाह्रकुने दहमा राजाको प्रवेश भइसकेपछि यहाँ केही न केही खतरा बवाल त हल्का हुन्छ, होइन? तपाईँहरू हेर्दै जानु होला। आज म बवाल खतरा एउटा भनौँ न बवाल खतरा गर्नेवाला छु, होइन? के गर्छु भिडियो हेर्दैन तपाईँलाई थाहा भइहाल्छ, होइन? म पनि खत्रै हो क्या यहाँको, भनौँ न मसँग सबै डराउँछु क्या, किनभने म खतरा हो नि त। ओ भाइ, दाङजीलाई भने चाहिँ थरर थर्किने क्या मलाई देखेपछि, होइन? पुरा थरर थर्किने हो क्या, त्यस्तो खतरा मान्छु म, होइन? हेर्दै जानुहोस् के हुन्छ। आज जे हुन्छ बवाल हुन्छ क्या। ठ्याक्कै मेरो चाहिँ अहिले मन्दिर प्रवेश हुँदैछ, होइन? म अब मन्दिरमा जान्छु। मन्दिरमा गएर म एउटा खतरा चिज माग्छु मन्दिरमा गएर, होइन? आजसम्म कसैले पनि नमागे खतरा चिज माग्छु कि म मन्दिरमा गएर। अहिले चाहिँ म ठ्याक्कै मन्दिरमा आइसकेको छु। मन्दिर यतातिर छ, होइन? कालो कालो छ, त्यही भएर मन्दिर नदेखिन सक्छ, होइन? ठ्याक्कै अब म सिधै मन्दिरमा जान्छु, होइन? अनि मन्दिरमा भगवान्लाई चाहिँ दर्शन गर्छु, होइन? अब मन्दिरमा चाहिँ भगवान्लाई दर्शन गर्छु। अब मन्दिरमा गएर चाहिँ के माग्नु मैले, होइन? खासै म केही माग्दिनँ, होइन? त्यस्तो मागेर नै पुरा हुन्छ भन्ने पनि छैन, होइन? काम भनेको आफूले गरेपछि पुरा हुने हो, मागेर पुरा होइन, होइन? त्यही भएर म भगवान्को आशीर्वाद चाहिँ लिन्छु, होइन? किनभने आशीर्वाद चाहिँ लिनुपर्छ, किनभने भगवान् भने भगवान् हुन्छ, सबैले माने भगवान् हो, होइन? भगवान्लाई पनि कदर गर्नुपर्छ, भगवान् हाम्रो मनमा हुन्छ, भगवान् हाम्रो मनमा हुन्छ, अन्त काहीँ पनि हुँदैन, होइन? त्यही हो। अनि यहाँ चाहिँ गाई छ है, गाई हेर्नुहोस्, यस्तो बुबाल दामी दामी त, होइन? कालो कालो पुरा ब्ल्याक ब्युटी हो। तपाईँहरू देख्न सक्नुहुन्छ, होइन? यहाँ मन्दिरै मन्दिर छ, होइन? धेरै जस्तो मन्दिर छ, यहाँ विवाह पनि हुन्छ अरे, होइन? आज विवाह गर्ने भनेको कोही केटी नै पाइनँ क्या मैले, होइन? केटी पाएमा कसैमा आज म बिहा गरिदिन्थेँ क्या, पक्का बिहा गरिदिन्थेँ, होइन? तर कोही केटी नपाएर हो कि यहाँ एक्लै एक्लै मन्दिरमा आउनु परेको छ पागल जसरी, होइन? तर पागल चाहिँ होइन है म फेरि। यतातिर तपाईँ देख्न सक्नुहुन्छ सबै मन्दिर हो है, सबै मन्दिर हो। अनि यहाँ तपाईँलाई घुम्न आउन चाहनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ, होइन? हेर्नुहोस् गाइस, मेरो पछाडि पनि मन्दिर छ, यता पनि मन्दिर छ, जताततै मन्दिरै मन्दिर मात्र छ। अनि यहाँ चाहिँ पुरा डेटिङ बस्नलाई यस्तो दामी दामी छ, यहाँ यस्तो पुरा रुममा पेन्टहरू गरिदिएको छ, होइन? दामी छ क्या। तपाईँहरूलाई पनि यदि डेटिङ बस्न मन छ भने तपाईँहरू आफ्नो गर्लफ्रेन्डलाई लिएर यहाँ आउन सक्नुहुन्छ, होइन? मेरो त अब गर्लफ्रेन्ड पनि छैन, होइन? त्यही भएर एक्लै एक्लै आएको हो। यदि तपाईँहरूको गर्लफ्रेन्ड छ भने चाहिँ गर्लफ्रेन्डलाई लिएर टक्क यहाँ, होइन? पुरा धब्बीसँग पुरा डेटिङ बस्न आउन सक्नुहुन्छ क्या। म चाहिँ गर्लफ्रेन्ड छैन, होइन? किनभने गर्लफ्रेन्ड बनाउने यस्तो मेरो थोपडा पनि छैन। तपाईँ दिन सक्नुहुन्छ मेरो थोपडा यस्तो छ, होइन? किन त्यही भएर अहिलेसम्म म सिङ्गल हुनु सिङ्गल हुनुको मेन कारण चाहिँ मेरो थोपडा नै हो क्या। सासमा लाग्छ मेरो थोपडा, होइन? यस्तो छ्या यार, के थोपडा न के फेस मिलेको न, होइन? पुरा यता चुच्चिने चाच्चे परेको फेस छ, होइन? त्यही पनि ठिकै छ। गर्लफ्रेन्ड बनाएको जिन्दगी नै बवाल हुन्छ क्या। सिङ्गल लाइफ इज रक भन्ने थाहा छैन, होइन? सिङ्गल लाइफ इज रक हुन्छ, होइन? तर आज एक्लै एक्लै हिँडिरहेको छु, एकदम बवाल भाइब्स आइरहेको छ एक्लै भए पनि, होइन? तर मा कसम एक्लै बवाल रमाइलो हुँदो रहेछ क्या गाई। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो गएको छ यहाँनिर, होइन? यस्तो यस्तो छ। अनि यतातिर चाहिँ जङ्गलै जङ्गल छ, होइन? तर बवाल छ क्या, झाडी नै झाडी छ, होइन? यस्तो बवाल छ क्या। यहाँ चाहिँ बच्चाहरूको लागि यस्तो खेलाउनाहरू पनि छ, होइन? तर हामी खेल्न चाहँदैनौँ, होइन? किनभने हामी खतरा हो, हामीले यस्तो खेल्नु हुन्न क्या, होइन? तर पनि हामी बवाल हुन त रक। यहाँ चाहिँ एउटा पार्टी छ, होइन? पार्टी भनेर थाहा छैन फेरि, त्यो पार्टी भनेर यस्तो थकाइ मार्ने ठाउँलाई पार्टी हुन्छ नि, त्यो पार्टी हो, होइन? म चाहिँ यहाँ एकछिन थकाइ मार्छु ल। अब चाहिँ मैले यहाँ थकाइ मारिसकेँ, होइन? करिब 10 मिनटको थकाइ मारेपछि म यहाँबाट फेरि यहाँबाट जान गइरहेको छु, होइन? तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, खतरा हुन्छ। आज बवाल धमाका हुन्छ लास्टमा, तपाईँलाई यस्तो बवाल गरेर देखाइदिन्छु नि, मा कसम, होइन? हेर्दै जानुहोस्।